मैले देखेको नेपाल, अर्को गुरुङ, सन्दर्भ सगरमाथाको भाग 3। लिङ्कटिनको पूर्वमा दाँत जस्तो आकारको कालो ठाउँ छ र यसलाई सन् 1952 को स्विस एभरेस्ट एक्सपेडिसनले डेभिनो नाम राखेको थियो। त्यस पछाडि लिङ्कटिन र खुम्बुत्से 6640 मिटरका बिचमा एउटा धारिलो डाँडा सुरु भई उत्तरमा उपत्यका बन्द हुने ठाउँमा बरफका कुलाहरू बगेर गएका र खुम्बुत्सेको शिविरबाट देखिन्थ्यो। यो उत्तरी पर्खालमा एकपछि अर्को गर्दै बनेका अनेकौँ ग्रानाइटका करङहरू भएको विशेष प्रकारको कालो अनुहार थियो जसको तल चट्टानहरू उच्च गतिले लडेर जान्थे। खुम्बुत्सेका पूर्वमा हिउँले ढाकेको फराकिलो भन्ज्याङ होला थियो। यस चुचुरोमा जर्ज म्यालोरी र डिएच बुलोक सन् 1921 जुलाईमा पुगेर यहाँबाट खुम्ब हिमनदी र पश्चिमी पाहाको पहिलो दृश्य देखेपछि म्यालोरीले लेखे, पश्चिमी हिमनदी र यसमाथिको भिरालो पाहाको गत साल देखेको एक झल्कोले अत्यन्त रोमाञ्चकारी र मानिसले कहिले देख्न नपाउने दृश्य देखाइदियो। यस भन्ज्याङमा सन् 1953 सगरमाथा अध्ययनको क्रममा एचडब्ल्यू टिल्टम्यान र इएचएल विक्रम पनि पुगे। लुहातेरको हिउँको पहिरो बराबर आउँथ्यो। हिउँको पहाड सिर्जना गर्दै सेतो धुलो उडाउँदै तल खसेको हामी डराएर हेर्थ्यौँ। केही आरोहण दलले यसरी बिहान झर्ने हिउँको पहिरोबाट निस्केर उडेको सेतो धुलोलाई धुलोको दुधको रेलगाडी भन्ने पनि नाम दिएका थिए। लोत्साको पूर्वमा सगरमाथाको पश्चिमी कुम उठेर 7205 मिटर पुगेको थियो। सगरमाथाको पश्चिमी कुम नुम्चेको चुलेहरूको पर्वतमालाबाट आइसफल हिमप्राप्त ले ओगटेको होचो अन्तरले छुट्याएको थियो भने ग्रानाइट चट्टानको जटिलो आकारको नुपजेले आफ्नो तिखो र धारिलो चुचुरोले पूर्वी क्षतिजमा प्रमुख स्थान ओगटेको थियो। पश्चिमी पाखाबाट तल आधार शिविरतिर झरिरहेको आइसफल जमेको आधा ज्वालामुखीको मुखबाट बगिरहेको जस्तो, अथवा अर्को उपमा दिने हो भने सेतो छालहरूको समूह झर्नाबाट बटारिएर खस्ता बीचमा रोकिए जस्तो देखिन्थ्यो। अति भिरालो र 7700 मिटरको चौडा खोचबाट निस्केर यो आइसफल हिउँ र जमेको बरफको छहरा बनी 6200 मिटरबाट 5400 मिटरमा झरेको छ। माथि माथिको हिमनदीमा यही भुलभुलैयाबाट खतरनाक तरिकाले जानु पर्थ्यो र माथिल्लो शिविरमा जाने पनि यही मात्र एउटा बाटो थियो। तैपनि सगरमाथा क्षेत्रको भूगर्भ विज्ञान र हिमनदीबारे घोरिएर मात्र मैले आधार शिविरमा लामो बसाइको अवधि पुरा गरिनँ। म कहिलेकाहीँ अस्पताल रहेको पालमा गएर डाक्टर पिटर स्टिलसँग उनको भुटान यात्राबारे कुरा गर्थेँ। भुटान यात्राबारे उनले टू एन्ड टू ह्याम्स इन भुटान नामक किताब लेखेका छन्। म आफै पनि 2 वर्ष अघि भुटानको भ्रमण गएको थिएँ। कहिलेकाहीँ सन्डे टाइम्सका संवाददाता मोरे सेलरको पालमा उनले पठाएका समाचार हेर्न जान्थे। विद्यार्थी जीवनमा यसको प्रतिद्वन्दी दि अब्जर्भर बढी मलाई मन पर्थ्यो। त्यहाँ भएका नेपाली समूह म, मेरो सालो सुरेन्द्र, सम्पर्क अधिकृत विष्णु प्रसाद शर्मा र रेडियो अपरेटर लीलबहादुर गुरुङ नरमाइलो अपराह्नको समय बिताउन तास खेल्न खोज्यौँ। तर पहेँलो तास हेर्दा हेर्दै केही बेरमा पालभित्रको गर्मीमा थकित हुन्थ्यौँ। बेला बेलामा बिग्रिने मौसम र हिउँको आँधीले मलाई जोन हन्टको दि एक्सेन्ट अफ एभरेस्ट, विल्फ्रेड नोएसको साउथ कोल र मोरिस होर्जोगको अन्नपूर्ण दोहोऱ्याएर पढ्न कर लगाए। होनी हागन, जियो हाइड्रेफोन, क्रिस्टोफर फोन भुरेर हाइमेन्डन, एडविन स्टेनर्डद्वारा संयुक्त रूपमा लेखिएको किताब माउन्ट एभरेस्ट फर्मेसन पपुलेसन्स एन्ड एक्सप्लोरेसन्स अफ द एभरेस्ट रिजन पढ्दा मलाई सन्तोष के कुरामा लाग्थ्यो भने म यी सबै लेखकहरूलाई व्यक्तिगत रूपले चिन्थेँ र स्नेडरको सगरमाथा क्षेत्रको नक्सालाई विभिन्न शिखरहरूको त्रिकोणमितीय स्थान याद गर्न साधनको रूपमा प्रयोग गर्थेँ। खानेपालको टेबलमा ओलिभर क्रमवेलले लेखिएको एउटा पेपर ब्याग किताब भेटेर त्यसलाई मैले 3 दिनमा पढिसिद्धाएँ। आइसफलमाथि जाने मौका पनि केही समयमा आयो। आरोहणको काम सुचारु रूपले भइरहेको थियो। सहनेता नोर्डम्यान हाइफेन फोर्थ पश्चिमी पाखामा भएको माथिल्लो आधार शिविरमा सबै काम कारवाहीको समन्वय गरिरहेका थिए। इन विल्ड्यान्ड र डोगल ह्यान्स्टनले तेस्रो शिविर 7000 मिटरको उचाइको मोहडामा स्थापित गरेका थिए भने पश्चिमी धारमा बोलफ्याट अगस्ट र हर्ष बहुगुणाले आफ्नो तेर्सो क्याम्प 7200 मिटरको उचाइ खडा गरेका थिए। मौसममा अस्वाभाविकता केही थिएन। धेरै आरोहीहरू माथि माथिका क्याम्पका काममा व्यस्त भएकाले माथिल्लो आधार शिविरसम्म पनि कोही पनि त्यहाँका विद्यमान सुविधामा असर नपारी पुग्न सकिन्थ्यो। जिमी रोमर्सले मलाई र मुर्रे सायललाई भोलिपल्ट आइसफलसम्म चढ्न सक्छौँ भन्ने जानकारी दिएपछि म अप्रेल 17 तारिक भए र चिन्ता लिएर सुत्न गएँ। जिम्मीले सोनाम गिर्मे शेर्पा सरदारलाई हामीसँग जान हराए।
अप्रिल 18 हामी सबेर 8 बजे बिहान हिँड्यौँ। सफा बिहानी थियो, हामी पूर्वतिर आइसफलको देब्रे हाततिरको आधारतिर अघि बढ्यौँ। दुईवटा हिमोटको डाँडा नागेर हामीले हिउँले ढाकिएको खोबिल्टोमा आइपुगी उकालो लाग्यौँ। जुत्तामा क्राम्पन, हिउँमा नचुप्लेस भने बुटमाथि लगाइने फलामको किल्ला भएको आवरण क्राम्पन बेरेर हामी तिनजना, सोनाम गिर्मे, म र मोडरेट साहेल, एउटै डोरीमा क्रमशः अगाडि, बिचमा र पछाडि बाँधिएका थियौँ। हिउँको उकालोको तल्लो भागमा हामी लड्दै पढ्दै लम्किरहेकै बेला हल्का हिउँ पर्न लाग्यो। बिहानको 9 मात्र बजेकाले मौसममा सुधार आउला भन्ने आशा गर्दै हामी बाटो चिनाउने रातो झण्डाहरू हेर्दै अघि बढिरह्यौँ। हिउँका चिरा परेका खाडलहरूमाथि काठका मुढा तेर्साएका थिए र ठाडै उकालो भागमा एलुमिनियमका सिँढी बनाई हातले समाउने ठाउँमा नाइलनका डोरी कसिएका थिए। 1 घन्टापछि बाटो अझ भिरालो भयो, हामीले अझ बढी डोरीका भर्याङ चढ्नुपर्ने भयो। करिब 11:30 बजेतिर विशाल र अग्ला हिउँका चुचुर चुच्चा भालाहरू भएको एउटा सानो समतल ठाउँमा भएको डम्प क्याम्प, माल सामान थुपार्ने ठाउँ आइपुग्दा बाक्लो हिउँ पर्न थाल्यो र वरपर देख्न कठिनाई भयो। अगाडिको बाटो अझ कठिन लाग्न थाल्यो। मुर्रे सायल थाकेका हुनाले डम्प क्याम्पभित्रै रोकिने विचार गरे, तर हामीले मानेनौँ। सोनाम गिर्मेले मलाई थकाइ मार्न बस्दा वा ढिलाइ गर्दा हिउँले पुरिएर बाटो हराउन सक्ने कुरामा सचेत गराए। कहिलेकाहीँ कहीँ काला खाडल र गहिरा हिउँ जमेका गहिरो ठाउँबीचबाट हिउँको डिलबाट हामी लगातार उक्लिरह्यौँ। ठाडो भिर र अझ त्योभन्दा पनि डोरीको भर्याङमा ठाडै चढ्नुपर्ने ठाउँहरूको बिचको मानिसको हैसियतले मेरो भूमिका बढी थकाइलाग्दो थियो। बिग्रदो मौसमका कारण अर्को सुरक्षित शिविरमा पुग्न हतारिएका सोनमले अगाडिबाट तान्नाले थाकेर अझ गरौँ भएका मुर्रेको उँधोबाट तान्नाले मेरो कम्मरको डोरी झनझन कसिँदै थियो। म दुई किसिमको भावनात्मक अवस्थामा परेको थिएँ, सायललाई फकाउने, प्रेरणा दिने र सोनामलाई रोक्ने र आश्वस्त पार्ने। लगातार हिउँ परिरहेकाले हामी रोकिन सक्दैनथ्यौँ अनि हामी हतार हतार पनि गर्न सक्दैनथ्यौँ, किनकि हतार हतार गर्दा चाँडै थाकेर हिँड्न असमर्थ हुने सम्भावना थियो। तर्साउने खालको भए पनि, मलाई एक्लै भए पनि हुन्थ्यो अथवा पानी थामिए पनि हुन्थ्यो जस्तो लाग्यो। त्यसैले गर्दा म एक्लै आफ्नो खुसीले उकालो चढ्न पाउँथेँ। हिउँको डाँडा पार गरेपछि हामी एउटा ओह्रालोमा आयौँ जहाँ निलो हरियो हिउँले ढाकेको गहिरो खाडलमाथि एल्युमिनियमको पुल राखिएको थियो। यो पुल तरेर डोरीको भर्याङबाट दुईवटा ठाडा उकालो खण्ड उक्लेपछि अझ खतरनाक भाग देखा पर्यो। बाटो साँगुरो हिउँको डाँडाबाट गएर एउटा गहिरो र अँध्यारो खाडलमाथि रहेको विशाल बरफको पर्खालमाथि साँगुरो भागबाट गएकाले तारको सिँढीबाट एक पाइला विचार गरेर टेक्नु पर्थ्यो। यहाँबाट हामी बरफको भिरको माथिल्लो मौडामा भएको साँगुरो ठाउँमा पुग्यौँ र ठाडो पर्खालको टुप्पामा भर्याङ लगाएर चढ्यौँ। यो ठाडो पर्खालको टुप्पामा भर्याङ लगाएर चढी बाहिर पुग्यौँ। यो ठाडो भर्याङ चढेपछि हामी झन्डै आइसफलको टुप्पामा पुग्न लागेका थियौँ, तर पहिलो शिविर र हामी भएका ठाउँबीचमा अनेकौँ गहिरो खाडल भएकाले खाडल छल्नका लागि प्राकृतिक पुल खोज्दै घुमौरो बाटो पार गर्नु पर्थ्यो। यसरी पहिलो शिविरमा पुग्दा करिब 2:30 बजे अपराह्न भइसकेको थियो। वास्तवमा हामीहरू खतरनाक आइसफलबाट पार भएर आउँदा सुरु भएको हिउँको आँधीबेहरी 1 हप्तासम्म चलिरह्यो। पहिलो क्याम्पमा डेभिड आइस र डेभिड पिटरसन केही शेर्पा साथ बसेका थिए। मुर्रे र म थकाइले चुर भएर एउटा पालमा आराम गर्न लाग्यौँ। रातभरि ठुलो हिमपात भयो अनि प्रचण्ड बेगले उडेको हावा विभिन्न आवाज निकालेर चिच्याइरहेको थियो। भोलिपल्ट बिहान अप्रिल 19 तारिक मौसम शान्त भयो, तर आकाश भने धुम्मिएकै थियो। आधा दर्जन पालहरू टाँगिएको पहिलो शिविर 6,200 मिटर पश्चिमी पाखाको छेउमा सन 1952 स्विस एक्सपेडिसन र सन 1953 ब्रिटिस एक्सपेडिसनले आफ्नो तेस्रो शिविर खडा गरेको ठाउँ नजिकै थियो। यो यस्तो संक्रमण स्थलमा थियो जहाँ माथिल्लो खुम्बु हिमनदीले एभरेस्ट लोत्से नुब्जेको घोडाको नाल जस्तो आकारको ठाउँबाट हिउँ र बरफ जम्मा गरेर तल्लो खुम्बु हिमनदीको गहिरोमा खसाल्थ्यो। माथिल्लो हिमनदीको चिल्लो सतहमा चिराचिरा परेका खाडलहरू अनेकौं पङ्क्ति थिए। सबैभन्दा पश्चिम छेउमा हिउँका ब्लकहरू चाहिँ तल आइसफलमा तासिएर खसेका थिए। पहिलो शिविर दुईटा गहिरो खाडल बीचबाट साँगुरो हिउँको मैदानमा रहेको थियो। त्यसैले एक गलत कदम चालिएमा कालो निलो गहिराईमा डुबेर विलीन हुने खतरा थियो। खराब मौसमका कारणले गर्दा तल आधार शिविर र माथि एडभान्स क्याम्पसित हाम्रो संचार सम्पर्क विच्छेद भएकाले अघिल्लो दिन माथि पहाडमा भएको दुर्घटनाबारे हामीलाई अत्तोपत्तो थिएन। त्यस दुर्घटनामा एकजना आरोहीको ज्यान गएको थियो। अर्को दिन मुर्रे र म पालमै आराम गरेर बस्यौँ। दुई डेभिडकै शेर्पाहरूलाई लिएर सामानसहित एडभान्स क्याम्पतिर लागेका थिए। गहिरो हिउँमा उनीहरू छिटो हिँड्न सकेनन् र बिच बाटोमै भारी छोडेर फिर्ता आए।
भोलिपल्ट डेभिडहरू र शेर्पाहरू एडभान्स क्याम्प पुग्न भने पूर्वतिर लागे। म र 6 जना शेर्पाहरू सोनाम गिर्मेका नेतृत्वमा तल आधार शिविर जाने बाटो खुलाउने कोसिसमा लाग्यौँ। 2 दिनको हिउँले बाटो देखाउने झण्डाहरू पुरिएका थिए। घुँडासम्म हिउँमा डुबेर हामीले जानु पर्थ्यो। गहिरो हिउँमा खुट्टा बेस्कन टेक्दा र झिक्दा हुने शारीरिक परिश्रम बाहेक ताजा हिउँले पुरिएका खाडल बारे पनि सतर्क हुनु पर्थ्यो। हामी सबै एउटै डोरीमा बाँधिएका थियौँ र बिस्तारै बाटो चिनाउने झन्डा भएको ठाउँ अन्दाज गर्दै हिउँको बन्चरको सहायताले पत्ता लगाएर हिँडिरहेका थियौँ। शिविरबाट 100 मिटर जति मात्र पुगेका थियौँ होला। डोरीमा सबैभन्दा अगाडि भएका वरिष्ठ युवा शेर्पा इला टाँसे अकस्मात हाम्रो अगाडि हिउँभित्र हराए। हामीले तुरुन्तै डोरी तन्कायौँ। उनले हिउँले ढाकेको खाडलभित्र खसेछन्। धन्न डोरीले भने थामेको थियो। हामीले उनलाई जोडले बोलायौँ। उनी कष्टले निकालेको सानो आवाज मात्र माथि आइपुग्यो। हामीले डोरी होसियारी साथ तान्ने कोसिस गर्यौँ तर डोरी तन्कियो। नाइलनका डोरी घर्षणले गर्दा खाडलको मुखमा भाँसियो र इला टाँसी खाडलको मुखमा अड्किए। डोरी धेरै बेर छोड्दै तान्दै गर्दा चुडिने सम्भावना थियो। शेर्पाहरू प्रार्थना गर्न थाले। यत्तिकैमा एउटा सरदारमा हुनुपर्ने गुण अनुसार सोनाम गिर्मेले आफ्नो प्रयास सुरु गरे। हामीले इला झुन्डिएको डोरी बल गरेर समातिराखेका थियौँ। सोनामले लामो डोरी लिएर खाडल साँगुरो भएको ठाउँबाट अर्कापट्टि फाल हालेर अनि इलालाई डोरी फालिदिए। हामीले डोरी अलिकति खुकुलो पारेपछि सोनामले डोरी तानेर इलालाई खाडलका मुखबाट छुटाए। यसरी डोरी भाँसिएको हिउँबाट छुटेपछि हामीले खाडलको दुवैतिरबाट समन्वयात्मक प्रयासले इलालाई होसियारी साथ तानेर निकाल्यौँ। उनी थकित र ललाकलुलुक भएर हिउँमा पल्टे। त्यसपछि हामीले डोरी बेसरी समातेर सोनम गिर्मेलाई त्यो गहिरो खाडल उफ्रेर पार गर्न मद्दत गर्यौँ। हामीले इलालाई उठायौँ। भावावेशले गर्दा उनको सम्पूर्ण शरीर कामिरहेको थियो र उनी सोनामको काँधमा घोप्टिएर रोइरहेका थिए। हामी सबै यस दुर्घटनाबाट नराम्रोसँग विचलित भयौँ र उदास भएर शिविर फर्क्यौँ। पछि एडभान्स क्याम्पतिर गएको दल पनि गहिरो हिउँबीचको खाडल खुलाउन नसकी फर्केर आयो। म त्यस रात राम्ररी सुत्न सकिनँ किनकि त्यस अपराह्नको घटना झल्झली अगाडि आएर चारैतिर खतरा भएको कुराको सङ्केत दिइरहेको थियो। त्यही बेला मैले क्लस्ट्रोफोबिया बन्द भएको ठाउँमा लाग्ने डरको पुरा अर्थ बुझेँ। बन्द गल्लीको भावना विभिन्न तहमा स्पष्ट भइरहेको थियो। हामी हिमनदीको खतरनाक टुप्पामा अलपत्र परेका थियौँ अनि तल र माथिको शिविरसित सम्पर्क टुक्रिरहेको थियो। वायरलेस सम्पर्क विच्छेद भएकाले हाम्रो मुस्किल झन बढेको थियो। गरौँ र ताजा हिउँले हाम्रो पालका छेउछाउकामा थिचिरहेको थियो। मानव यो चेप्ने चाल हो। हाम्रो बिहानको पहिलो काम पालबाट हिउँ पन्छाउनु भयो तर रात परुन्जेल पालमा उत्तिकै हिउँ जम्मा हुन्थ्यो। हामी सुतेको ठाउँमा शरीरको तातोले खाडल पर्थ्यो, खास गरी पिठ्यौँ भने यस्तो ठाउँमा आराम गर्न वा सुत्न धेरै असुविधाजनक हुन्थ्यो। तर मैले मेरो पालमा बस्ने साथी मोर्रे सायलको धेरै धैर्यको प्रशंसा गरेँ। उनी पालबाट बाहिर निस्किँदैनथे र उपरखुट्टी लगाएर दाँत कुट्याउने सिलको चपाएर चपाएको चपाए गर्थे र पढेको पढै गर्थे। राति सुत्न नसक्दा हामी धेरै बेर कुरा गर्थ्यौँ। उनी न्युजविक पत्रिकाको संवाददाताको रूपमा हालैको भियतनाम युद्धमा उनले भोग्नु परेको दुस्साहसिक वृत्तान्त सुनाउँथे। उनी पूर्वी पाकिस्तानमा सुरु भएको सङ्कट सम्बन्धी समाचार सङ्कलन गर्न संवाददाता भए त्यहाँ जाने आफ्नो योजना बताउँथे र पछि उनी त्यहाँ गइछाडे। हिउँले थिचेर निउरिएको पालभित्र बसी मैले पढ्न सकिनँ किनकि मलाई सास फेर्न गाह्रो हुन्थ्यो। पाल बाहिर हिउँको एक पत्रले छोपेको थियो। धेरै जसो समयमा सेतो निर्जनताले घेरेकोले हामीलाई दिशाबोध हुँदैन थियो। कहिलेकाहीँ केही बेर देख्न सकिने मौसम भए तापनि नुप्चेको भिरालो पर्खाल र सगरमाथाको पश्चिमी कुमले हाम्रो सामना गरिरहेका हुन्थे भने आइसफलदेखि तलको गहिरो खाडलले हाम्रो डरलाग्दो स्थितिलाई अझ गम्भीर बनाइदिन्थ्यो। यता कता पहेँलो चुच्चो भएका टेमु चरो माथि उडेर आउँदाखेरि हामी माथि तलको संसारसित सम्पर्क भएको अनुभव गर्थ्यौँ। तर ती चराहरू पनि चाँडै नै हावाको झोक्कासँगै उडेर जान्थे। अप्रेल 21 तारिकका दिन तेस्रो प्रयासपछि एडभान्स क्याम्प दोस्रो शिविरसित बल्ल तल्ल सम्पर्क कायम भयो अनि साँझमा बिबिसीका फिल्म निर्माता एन्थोनी टमस हिउँले खाएका खुट्टा लिएर हामी कहाँ आइपुगे। उनीबाट हामीले थाहा पायौँ अप्रेल 18 तारिकको जुन दिन हामी आइसफलमा चढ्न सङ्घर्ष गर्दै थियौँ त्यही दिन नै हर्ष बहुगुणाको दुःखद निधन भएको थियो। त्यस दिन अपराह्न हर्ष बहुगुणा र वोल्फ ग्याङ आवस्ट तेस्रो शिविरलाई अलिक माथि सारेर फर्किरहेका बेला अपराह्न 2 बजे आँधी बिहारी आयो। आँधी जोडले आइरहेका बेला एउटा भिरालो भागमा गाडेको डोरीबाट जाँदा हर्ष बहुगुणाले क्याराबिन फुस्काउन सकेनन् र चिसो पर्वतका मुखमा अड्किए।
पछि साँझमा गएको उद्धार दलले उनलाई नराम्रोसँग चिसोले कठ्याङ्ग्रिएर मृत्युका मुखमा पुगेको अवस्थामा देख्यो। तर भयानक आँधी र अँध्यारो हुन लागेको कारणले उनलाई कठोर मौसममा डोरीमा झुन्डिएकै अवस्थामा छोडेर आउन कर लाग्यो। यस दुःखद घटनाले दोस्रो शिविरका मानिसमा अन्धकार छायो र खानाको अभाव तथा खराब मौसमले गर्दा आपूर्तिमा बाधा परि अर्को समस्या थपियो। अब मलाई उच्च शिविरको उदासीले वातावरणमा अरू हस्तक्षेप गर्न इच्छा भएन, तर तल झर्ने बाटो पनि थिएन। अप्रेल 22 तारिकका दिन हामी दिन पश्चिमी धारमा रहेका आरोहीहरू दोस्रो शिविरमा बसेर विकल्पका रूपमा साउथ कोलको मार्गबारे छलफल गरिरहेका थिए। उता मौसम भने झन् खराब भयो, भयानक हिउँ पर्यो, बाहिर हावा बिलाप गरिरहेको थियो, गर्जिरहेको थियो। हामीहरू भने आफ्नो पालको बन्धनमा परेका थियौँ। सगरमाथा अति नै खराब मुडमा भयो जस्तो बुझिन्थ्यो। हामी पढ्ने कोसिस गर्थ्यौँ, कुरा गर्ने प्रयास गर्थ्यौँ, तर हमेसा यस नरकको पालबाट कसरी बाहिर निस्किन सकिएला भन्ने विचारले हामीलाई घेरिरहन्थ्यो। हामीलाई खाना खुवाउने शेर्पाहरू अझ सङ्कटको समय थियो, किनकि दाउरा र पानी दुवै थिएनन्। पानीका लागि हिउँ पगाल्नु पर्थ्यो र मट्टी तेलको स्टोभ पनि आफ्नो लड अनुसार बल्ने भएकाले त्यसलाई बाल्न सङ्घर्ष गर्नु पर्थ्यो। दोस्रो शिविरमा पुग्ने बाटो फेरि ठुलो हिउँले बन्द भएकाले हाम्रो शिविर र माथिल्लो शिविरका लागि सरसामान र खानेकुरा पठाउन आधार शिविरसम्मको बाटो खोल्न जरुरी थियो। तल जाने बाटो खोल्ने काम जोस जाँगरका साथ अप्रेल 23 तारिकका दिन सुरु भई 3 दिनसम्म जारी रह्यो। पहिलो दिन पिटरसन र आयलका नेतृत्वमा ठाडो हिउँको पर्खालमा ठाडो सिँढी भएका ठाउँसम्म गएर गहिरो हिउँ पन्छाएर पुग्यौँ। यसका लागि 3 घन्टाभन्दा बढी समय लाग्यो। ग्यालेरीदेखि तलको बाटो धोकापूर्ण देखिएकाले हामीले फर्किनु पर्यो। पहिलो शिविरबाट उम्किने आशाले मैले आफ्नो सबै सामान रुखसाकमा हालेको थिएँ। फेरि उभै फर्किनु पर्दा मेरो भारी झनै गरौँ हुन लाग्यो। अर्को दिन हामी ओह्रालो लागि ग्यालेरी नागेर आल्मुनियमको पुल भएको ठाउँको खाडलमाथि 2 ठाडा भर्याङ ओर्ल्यौँ। विगत 6 दिनको हिमपातले त्यहाँको भूगोलमा कायापलट भइसकेको थियो र पुलको कतै अत्तोपत्तो थिएन। आधार शिविरमा पुग्ने आशाले मैले गरौँ रुखसाक बोकेको थिएँ र फेरि पनि बहुत निरुत्साहित भएर फर्किनु पर्यो। पुलसम्म आउन 4 घन्टाको परिश्रम व्यर्थ भयो अनि 2 घन्टाको उकालो चढेर सुनसान शिविरमा फर्किनु पर्यो। तेस्रो दिन पनि फेरि 10:30 ओह्रालो लागेर अघिल्लो दिन बनाएको बाटादेखि 2 घन्टामा पुल नै पुग्यो। पासाङ शेर्पा र म एउटा डोरीमा बाँधिएका थियौँ र हिउँको भिरालो पाखामा ओढिरहेका बेला आधार शिविरबाट केही आरोहीहरू पुल भएको स्थलमा अर्कोतिरबाट आइपुगेको थियौँ। दुवैतिरका दलहरूले काम गरेर आइसफलको बाटो फेरि नखुलेकोमा मलाई हुनसम्मको राहत फेरि आइसफलको बाटो फेरि खुलेकोमा मलाई हुनसम्मको राहत मिल्यो। उत्तेजित भएर तलका साथीहरूलाई हात हल्लाउन खोज्दा मैले नरम हिउँमा टेकेँ र सन्तुलन बिग्रेर कडा बरफ भएको छेउको गल्लीमा हुत्तिएर लडेँ। पासाङले डोरी ताने तर जमेका हिउँका तिखो धारले मेरो खप्परमा उनको माकल टोपी 3 तहसम्म र बाक्लो कपाल समेत छेडेर काटिसकेको थियो। मेरो अनुहारमा रगतको खोला बगिरहेकाले मलाई रिङ्गाटा लाग्यो। छेउछाउमा मद्दत गर्ने मानिस धेरै थिए र जे भए पनि आधार शिविरको बाटो खुलेकाले अब उकालो बाटो मैले हिँड्नुपर्ने थिएन। पासाङले मेरो रुखसाक बोके, मसँग डोरीमा अब जोन तेलाड थिए जसले मलाई डोराएर आधार शिविरसम्म पुर्यायो। मैले आफूलाई कमजोर र भावुन्न भएको महसुस गरेँ। त्यही बाटो ओह्रालो लागेको थियो। करिब 4 घन्टामा हामी आधार शिविरमा पुग्यौँ। म सोझै शिविरको अस्पतालमा गएँ र टाउको घाउमा 3 टाँका लगाएर त्यहीँ छुटेँ। मौसम केही उब्रियो तर एडभान्स क्याम्पको समाचार उत्साहप्रद थिएन। धेरै आरोहीहरू बिरामी थिए र पर्वत चढ्ने मार्गबारे उनीहरूमा मतभेद पैदा भएको थियो। मेरो घाउ बिसेक नहुँदै मैले अर्को पीडादायी काम गर्नु पर्यो। आँधी थामिएपछि बहुगुणाको लास प्राप्त भएको थियो र त्यसलाई शेर्पाहरूद्वारा स्लेज गाडामा आधार शिविरसम्म ल्याइएको थियो। लास जलाउनका लागि म जिम्मी रबरसँग गोराक्सेप गएँ। गोराक्सेपको उत्तरी कुनामा दाउरा झिक्राको ठुलो रास पारेर त्यसमाथि मट्टीतेल खनाए हामीले बहुगुणाको हिउँले जमेको शरीरको दाह संस्कार गर्यौँ। लासलाई राम्ररी जलाउने शेर्पाहरूले खोज्दा जमेको लासबाट चुहेको पानीले आगोमा चटट आवाज आइरहेको थियो। मेरो पाल चिता जलाएको नजिकै थियो, त्यसैले धेरै रात बितिसक्दा पनि आगोको चट्याङ चुटुङ गरेको आवाज सुनिरहेको थियो। बाहिर हावा बिलाप गरिरहेको थियो अनि म 2 हप्तादेखि अघि आधार शिविरमा छोटो अवधिका लागि उनीसँगै बसेका बेलाको हर्षको सजीव अनुहार सम्झिरहेको थिएँ। हामी दुवैको नाम एउटै थियो, हर्ष अर्थात् सुख। ब्राह्मण भएकाले उनको नाम मौलिक संस्कृतिमा र मेरो जनजातीय पुर्ख्यौली बुझाउने बोलीचालीको भाषामा थियो।
उनी मैले बाल्यकालमा राम्ररी चिनेको ठाउँ देहरादुनको राजापुर रोडमा बस्दथे। यसअघि उनी 8,500 मिटरको उचाइमा पुगिसकेकाले सगरमाथाको शिखरमा पुग्ने उनको ठुलो धोको थियो। हर्षले आफूले सक्दो प्रयास गरे पनि तर सगरमाथाले अर्को एक दृढ संकल्प भएका आरोहीको अन्त गरे। भोलिपल्ट हामीले हेलिकप्टरबाट काठमाडौँ हुँदै पछि भारत पठाउन उनको केही खरानी बटुल्यौँ। जिमी रोबर्ट्सले एकजना शेर्पा कलाकारलाई हर्ष बहुगुणाको नाम नजिकै चट्टानमा कुद्न लगाए। म पछि पूर्वी चाङ्ग्रे हिमनदी र खुम्बु हिमनदीको बिचमा पर्ने पुमोरी भन्दा तल पर्ने कालापत्थर डाँडा 5,545 मिटरमा उक्लेँ। पर्वतमा भएका दुःखद घटनाका सोच विचारको बोझ लिएर हामी लिएर एक्लै पहाड चढिरहेँ। बीच बीचमा नजिकै पहाडी ढुङ्गाका चेपमा लुकिरहेको तिब्बती हिमाली चरो कराउँदा मात्र म आफ्नो दिवा स्वप्नबाट झसङ्ग हुन्थे। म जति माथि चढ्थेँ उति नै बाटो चट्टाने हुँदै गयो। करिब एक घन्टापछि म दृश्यावलोकनका लागि प्रसिद्ध त्यस स्थलमा पुगेँ जहाँ सन् 1950 एसडब्ल्यु ट्रिटमेन्ट पुगेका थिए। सफा र घमाइलो बिहानी थियो। चारैतिर शिखरहरूका ताँती थिए अनि पुमोरी 7,145 मिटरको विशाल गुम्बज छेउमै उत्तरतिर अग्लो उठेको थियो। लोत्सा भन्दा खुम्बुत्से र सगरमाथाको पश्चिमी कुमका बीचमा तिब्बतमा चाङसेको सुन्दर चुचुरा अग्लो भएर उभिएको थियो। यसको हिमाली पाखामा दोस्रो विश्वयुद्ध अघि सगरमाथा विजयी हुने प्रयासमा ब्रिटिस एक्सपेडिसनले 7 पटक शिविर खडा गरेका थिए। यसको मोहडामा चट्टानका पत्रहरू नेपालतिरका खण्डमा भन्दा उल्लेखनीय रूपमा ठाडा परेका थिए र यसको कालो अग्रभाग वरिपरि हिउँको फराकिलो पट्टी थियो। हाम्रो आधार शिविर छेउछाउको हिउँमा हिमोट निकै फैलिएको थियो जसले आइसफलबाट आएको बरफ र हिउँलाई नुप्चेका फेदीमा बेस्कन थिचेको थियो। नुप्चेका उत्तरी खण्डका पछाडि सगरमाथाको पश्चिमी कुम मिथ्या चुचुरो जस्तो देखिन्थ्यो र दाहिनेतिर भने सगरमाथाको उच्च शिखर उभिएको थियो। सम्पूर्ण दक्षिणी पश्चिम मोहडामा हिउँ पोतिएको थियो र उत्तरी खण्डबाट उडेको हिउँको झुप्पो सिर्नेर बनेर बनेको थियो र त्यो आउको बल्न लागेको धुनी जस्तो देखिन्थ्यो। सगरमाथाको शक्तिशाली शिखर दुर्गम र अरूबाट हटेर टाढा बसेको जस्तो देखिन्थ्यो र नभन्दै हाम्रो दलले अघिले नै सफलताको मुख देख्नु परेको थियो अहिले नै असफलताको मुख देख्नु परेको थियो। तर केही सदस्य यसमाथि सफलता प्राप्त गर्न अझै सङ्घर्षरत थिए। म बसेको कालापत्थरको उच्च स्थलबाट देखिने सबैभन्दा प्रभावकारी दृश्यमा नुप्चेको सियो जस्तो चुच्चो भाग थियो जसको पश्चिमी मोहडा सिधै 2,300 मिटर तल झरेको थियो। त्यहाँनिर पिक 28 र लोजेबाट लगातार आएको धारिलो 12 किलोमिटर लामो डाँडाको टुप्पो अकस्मात काटिएर दक्षिणमा खुम्बु हिमनदीलाई जाने बाटो बनाइदिएको जस्तो लाग्थ्यो। आदम लगम र ताबोचेका शिखरहरूले दक्षिणी क्षितिजलाई छेकेको थियो भने भर्खरै परेको ताजा हिउँका पाटाले तल्लो खुम्बु हिमनदीको विशाल सतहको बिचको भाग पुरा ढाकेको थियो। त्यसपछि म अझ सिधा बाटो लिएर आधार शिविर जाने मूल गोरेटो भेट्न पनि कालापत्थरबाट ओह्रालो लागे। आरोहणको सुरुको उद्देश्य अनुसार नेताहरूले साउथ वेस्ट दक्षिण पश्चिम मोहडा फेसकै मार्ग अपनाउने र साउथ कोलको बाटो रद्द गर्ने निर्णय गरेकाले आधार शिविरको वातावरण तनावपूर्ण भएको थियो। कटु वाद विवादपछि पियर मजाउद फ्रान्स, कार्लो माउरी इटली, मिसेल र इभेट्स वाटर स्विजरल्यान्डले आरोहण परित्याग गरे। तर अझै पनि शिखरमा पुग्ने अवसर थियो किनकि डोन विलान र डोगल होस्टनले भर्खरै 8,230 मिटरमा 6 ठाउँ शिविर खडा गरेका थिए। प्रथम शिविरमा विचलित पार्ने आफ्नो निजी अनुभवपछि अब मैले यस विवादग्रस्त आरोहणकुममा केही योगदान दिन सक्दिनँ भन्ने लागेर जिम्मी रोबर्ट्सलाई सो कुरा सुनाएँ। दौराको भारी लिएर आधार शिविरसम्म आएका लुक्लाका आङ नोर्बुङसँग मे 1 तारिक एक्सपेडिसन छाडेर फर्केँ। नास्तापछि 9:30 बजे हिँडेर 2 घन्टामा गोराक्षेप पुग्यौँ। हिमाली कुखुराका जोडी नजिकैको बिरालोमा दगुरे अनि न्यानो घाम लागेका नजिकैको ढुङ्गा बिचबाट पुच्छर बिनाका मुसे खरायो खुर कुदिरहेको थियो। शेर्पा कलाकारले बहुमुडाको स्मारक बनाउने काम समाप्त गरेको थियो र चिता जलाएको ठाउँको खरानी आवाले उडाएर भुइँमा कालो दाग मात्र बाँकी थियो। अरू 2 घन्टापछि हामी लोबुजे आइपुगी खाना खायौँ। हप्तौँसम्म चट्टान हिउँ र बरफ बिच बसेर आएकाले लोबुजेमा घाँसका त्यान्द्र देख्दा म बहुत उत्तेजित भएँ। त्यसपछि म खुम्बु हिमनदीको हिमोटे र फलङ कार्पमाथि मचा दुबीका पहिला रुख देखेँ र तिनीहरूबाट आएको मिठो बासना असल पृथ्वीको पवित्र बासना थियो। लोबुजे चुबुङको देब्रे किनारमा हरियो घाँसमा हिँड्नु बडो आनन्दको विषय थियो। बेलुका 5 नबज्दै हामी
फेरि चाहिँ पुगेर आङ भिरामको बिमाको घरमा बस्यौँ। भोलिपल्ट बिहान मे 2 तारिक हामी फेरिचेबाट हिँड्यौँ। बाटोमा पाङ्बचे वरिपरि बैजनी रङका लेकाली फुलका पोथ्राहरू सजीव भएर देखा परेका थिए। इम्जा खोलाका छेउछाउमा सल्लाका हरियाली र भोजपत्रको सेतो काण्डले र तेङबोजे नजिकका राता गुराँसले त्यहाँका दृश्यावलीमा सुन्दर रङ थपेका थिए। तेङबोजेको चौर र चिया पसलमा अनेकौँ पदयात्रीको आगमनले चहल पहल थियो। फुन्की जाने बाटोमा ओर्लिँदा हामीले पुमोरी आरोहणमा गएका साथीहरूलाई भेट्न गइरहेको जापानी महिलाको एक दल भेट्यो। मैले उनीहरूलाई उनीहरूका 2 आरोहीहरू हिउँद्वारा अन्ध भएर तथा लेक लागेर तेङबोचेको चिया पसलमा बसेको खबर सुनाए। तासिङ्गानेराको सल्लाहगारीको उकालो चढ्दा दावा तेन्जिङ नाम्चेबाट फर्किरहेको भेटे। उनले पर्वतारोहणको प्रगतिबारे सोधपुछ गरे र यसपाला मौसम असाधारण किसिमले खराब भएको कुरा बताए। केही बेर गफ गरेर हामी छुट्ट्यौँ अनि म खुम्जुङ पार गरेर स्याङबोचे उक्लेँ। एभरेस्ट भ्यू होटल अझै निर्माणाधीन थियो। आङ्काजीले मलाई होटेलको आँगनमा पाल हालिदिए। होटेलको ढुङ्गाको धेरै जसो काम पुरा भई फर्निचर बनाउने काम भइरहेको थियो। एक्सपिडिसनको रुखा सुखा खानापछि होटेलको खाना स्वागतयोग्य परिवर्तन थियो। भोलिपल्ट बिहान होटेल छाडेर नाम्चेमा सोनाम गिर्मेको घर गएँ। नाम्चेमाथिको भिरालो पाखालाई हिमा चिमालका रङले सजीवता प्रदान गरेको थियो। बारीमा आलु रोपिएको थियो। क्वाङदेङको मोडामा ठाडा खोल्साहरूमा जमेका बरफका टुक्राहरू पग्लेर अनेकौँ झर्ना बनी छाँगाहरू खस्तै भोटेको सिमा पुगेका थिए। मिठो खाना भरपेट खाएर मध्याहतिर मैले सोनाम गिर्मेको घरबाट बिदा लिएँ। दुधको सिका गल्छीहरूमाथि कालो बादलहरू झुन्डिरहेका थिए। नदीको दोबानमा झरेर दुधको सँगसँगै हरिया जङ्गल बिचबाट ओह्रालो लागि पर्वतमा महत्त्वपूर्ण 5 हप्ता बिताएर म लुक्ला पुगेँ। लुक्लामा एभरेस्ट भ्यू होटलका ताकासी मियाहरूलाई भेटेर म उनकै क्याम्पमा बसेँ।